यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल परिसरमा छौँ। यहाँ कोरोना भाइरस विरुद्ध COVID-19 विरुद्धको दोस्रो डोज खोप लगाउने काम भइरहेको छ। यहाँ देख्न सकिन्छ ठुलो भिडभाड छ। सरकारले हिजो मात्रै बढी भिडभाड हुने स्थलहरू, पार्टी प्यालेस, विद्यालय जस्ता ठाउँहरू बन्द गर्न निर्देशन दिएको छ भने सार्वजनिक स्थानहरूमा 25 जनाभन्दा बढी भेला हुन नपाउने नियम बनाएको छ। तर त्यसको भोलिपल्टै कोरोना खोप लगाउने ठाउँमै यति धेरै भिडभाडका साथ चाहिँ लाइन बसिरहेको दृश्य हामीले देख्न सकिन्छ। कोरोनाबाट बच्नको लागि कोरोना विरुद्धको खोप लगाउन आउनुभएकाहरू कतिको सुरक्षित महसुस गरिरहनु भएको छ त? पहिलो लाग्दा र अहिले पनि उस्तै रह्यो, किनभने पहिलो लाउँदा पनि मैले थाहै पाइनँ, अहिले पनि लगाइसकेपछि मात्रै थाहा भयो। यहाँ पनि अहिले भिडभाडै छ होइन, अलिकति अब सरकारले हिजोबाट 25 जनाभन्दा बढी भेला नहुनु भनेको छ, त्यही पनि भिडभाडकै बिचमा चाहिँ लाइन लाग्नुभयो, अलिकति असुरक्षित महसुस? असुरक्षित महसुस हुन्छ, तर त्यो महसुसलाई यही खोपले नियन्त्रण गर्छ कि भन्ने आश चाहिँ हो, तर पूर्ण विश्वस्तता चाहिँ छैन। कोभिड भन्ने रोगबाट बच्नको लागि भ्याक्सिन चाहिँ लगाउनै पर्छ, यसले केही न केही नियन्त्रण त गर्छ भन्ने मलाई विश्वास छ, तर पूर्ण यो 100% नियन्त्रण हुन्छ भन्ने कुरा म ठान्दिनँ। कसै कसैले ज्वरो आउने, रुवाखोकी लाग्ने, टाउको दुख्ने, जिउ दुख्ने भन्थ्यो, मलाई चाहिँ पहिलो डोजमा त्यस्तो केही पनि असर भएको छैन। अब दोस्रोमा भयो भने चाहिँ थाहा हो। पहिला चाहिँ नि निश्चित व्यक्तिहरूलाई बोलाएको थियो, जस्तो यो दिन पत्रकारहरूलाई, यो दिन स्वास्थ्य कर्मीहरूलाई, यो दिन सुरक्षाकर्मीहरूलाई भनेर। अहिलेको चोटि चाहिँ सबैलाई चाहिँ नि 10-12 दिनको खोप लगाएको मान्छेलाई एकै दिनमा चाहिँ नि रोटेसन राखिदियो, त्यसपछि अलि भिड भयो, झन् यो कोरोनाको टाइममा झन् अलि सामाजिक दूरी कायम गर्नुपर्ने टाइममा झन् चाहिँ तपाईँको एकदम पेलापेल नै स्वास्थ्य मन्त्रालयले बनाइदियो कि यो चाहिँ अलिकति उचित लागेन। म अहिले लाइनमा बसेको 1.5 आवर्स भइसक्यो। यस्तो भिडभाडमै लाइनमा बस्नु भएको छ, नजिकै हुनुहुन्छ तपाईँको अगाडि पछाडि, डर चाहिँ कतिको लाग्छ? डर पनि लागेको छ है, तर अब भ्याक्सिन लाउने भनेर अब जोगिन्छ भन्ने आशले पनि लाउन खोजेको हो। अब यो तपाईँको अब भ्याक्सिनको यो हाम्रो कोभिसिल्डको एफिकेसी त मोर देन 6 विक्सभन्दा बढी लाउँदाखेरिको 82-85% छ होइन, र मोर देन 12 विक्सपछि लाउँदाखेरिको चाहिँ 87-95%सम्मको छ। अब त्यही अब क्लिनिकल डेटा ट्रायल्सहरूलाई नै अब अलिकता आधार मानेर हुनसक्छ होइन, तर भ्याक्सिन लाउँदा लाउँदै पनि कोभिड हुने चान्सेसहरू पनि छ, त्यो पनि छ। तर अब सबै कुरा अब यो स्टडिजहरूसँग देखाएको अनुसार चाहिँ भ्याक्सिन लाउँदाखेरि फाइदा हुने भएको भएर अब आज भ्याक्सिन लगाउन आएको हो। यो लाइन चाहिँ अब म्यानेज गर्नुपर्ने हो होइन, अब यो चाहिँ अब हस्पिटल अथोरिटीदेखि लिएर सबैको कुरा हो, तर अब मान्छेहरू पनि अब त्यस्तो गरिदिनु हुँदैन, सबैले गरिदिनु हुँदैन। सो अब म आफै पनि अब मलाई थाहा छ यो सबै कुरा, तर मेन्टेन गर्न सकिरहेको छैन, अब यो सबैको कमी कमजोरी हो हाम्रो। लाइन लाग्दाखेरि त अब खालि ज्येष्ठ नागरिकले त गाह्रो हुँदैछ भयो, तर ज्येष्ठ नागरिकले अलिकति व्यवस्था गर्नुपर्ने थियो, किन यति टाइमसम्म उभिन यस्तो घाममा अप्ठ्यारो त भएकै हो।